पर्ला गीतकार संगीतकार गायक हुनुहुन्छ बज्र गुरुङ। सुरुवातमा उहाँलाई जोरदार तालीले स्वागत गरौँ। सुरुवातमा म यो गीतको बारेमा छोटो मिठो भन्न चाहन्छु। यसमा को आबद्ध हुनुहुन्छ, कसले योगदान दिनुभएको छ, गीतको बारेमा अलिकति जानकारी दिन चाहे। मैले यो गीत स्टुडियो सुर मेलोडीमा रेकर्ड भएको हो। श्रृङ्गार सीता राई, नृत्य निलिसा शाक्य, सम्पादन माधव बेलवासी, कलाकार बज्र गुरुङ स्वयं आजको हिरो हुनुहुन्छ। साथसाथै अहिलेको व्यस्त अनि सुन्दरी नायिका मोडल नम्रता सापकोटा हुनुहुन्छ। स्पष्ट वक्ता पनि भन्न रुचाउँछु म। यदा कदा उहाँले स्ट्याटस राखिरहनु भएको हुन्छ होइन, कुनै पनि विषयमा खुलेर बोल्नुहुन्छ, निर्धक्क बोल्नुहुन्छ। थाहा छैन कसले गाली गर्ला अथवा कसैले नराम्रो नेगेटिभ समाचार सापिएर कुनै प्रवाह नगरी स्पष्ट रूपमा आफ्नो मन्तव्य उहाँले राख्नुहुन्छ। स्पष्ट वक्ता भन्न रुचाउँछु हाम्रो नम्रता सापकोटालाई। त्यसै गरेर अर्को मोडल हुनुहुन्छ विवेक कन्दुकार। अब महत्त्वपूर्ण कुरा त झन् यसको मेन हुनुहुन्छ छायाङ्कन अनि निर्देशन अमृत सुनुवार। एकमुष्ट रूपमा सबैजनालाई हामी जोरदार तालीले स्वागत गरौँ। साथसाथै एरेन्जर दिपेश सिंहजीलाई पनि। अब भने हामी कार्यक्रमलाई ढिला नगरिकन आसन ग्रहणतर्फ लाग्न चाहन्छौँ। आजको यस कार्यक्रमको आसन ग्रहणका लागि मैले सभापति रामकृष्ण श्रेष्ठज्यूलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गरेँ। रामकृष्ण श्रेष्ठजी व्यस्त हुनुहुन्छ, सबै हेर्नु भएको छ है, अवार्डदेखि लिएर सबै हेर्नुहुन्छ। त्यसै गरेर अब म जुन नाम उच्चारण गर्न गइरहेको छु, म आफैलाई पनि एकदमै गर्व लाग्छ। गर्विलो नाम हो। मलाई यो उच्चारण गर्न पनि कता कता डर पनि लागिरहेको छ। धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिँदा अथवा उहाँको नाम उच्चारण गरिरहँदाखेरि मैले भन्ने गर्थेँ, म त तपाईँको गीत सङ्गीत सुनेरै हुर्किएँ, तपाईँको गीत सङ्गीतमा नाचेरै अथवा गाएरै हुर्किएँ भन्थेँ। तर जुन नाम म अहिले लिन गइरहेको छु नि, उहाँले काम सुरुवात गर्दाखेरि नेपाली कलाकारिता क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा सुरुवात गर्दाखेरि म जन्मिएको पनि थिइनँ। यसको मतलब विगत 5 दशक भन्दा बढी उहाँले नेपाली गीत सङ्गीतमा आफ्नो योगदान पुर्याउँदै आउनु भएको छ। निरन्तर अविरल न त उहाँको साङ्गीतिक क्षेत्रमा पूर्ण विराम लागेको छ, न त अल्प विराम नै। अझै पनि सक्रिय हुनुहुन्छ। हिरो भन्न पनि रुचाउँछु म उहाँलाई। जहिले हेऱ्यो भने पनि फुर्तिलो, क्या एकदमै फुर्तिलो एक्टिभ हुनुहुन्छ। पूर्व उपकुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको हुनुहुन्थ्यो उहाँ। त्यसै गरेर पहिलो म्युजिक भिडियो निर्देशक। अहिले छ्यासछ्यास हामी दिनमा 3 देखि 4वटासम्म म्युजिक भिडियो रिलिज भइरहेको देखिरहेका छौँ होइन। तर जन्मकर्ता पनि को हुनुहुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। आजको मेरो चिफ गेस्ट हुनुहुन्छ, यहाँलाई थाहा छ होला, भुवन केसी रातो काँडमा टक्क नाचिरहेको त्यो गीतको निर्देशक हुनुहुन्छ आजको मेरो चिफ गेस्ट। त्यसै गरेर रियालिटी सोको जन्मदाता पनि भन्न रुचाउँछु म उहाँलाई। प्रतिभाको डबली जुन एउटा ऐतिहासिक प्रोग्राम बनेको छ, आजको मेरो चिफ गेस्ट हुनुहुन्छ वरिष्ठ गीतकार, सङ्गीतकार, गायक, बहुआयामिक व्यक्तित्व शम्भुजीत बास्कोटा। यहाँ पनि मैले स्टेजमा आमन्त्रण गरेँ। कालो चस्मा छोड्दै छोड्नुहुन्न, सायद विशाल बजारको भएर हो कि है, आज पनि चस्माको बोर्डर कालो नै रहेको छ उहाँको गीत जस्तै। त्यसै गरेर म अब हाम्रो आजको यस कार्यक्रमको स्पेसल गेस्टलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। सँगसँगै हामीले माल्यार्पण पनि जोडिरहेका रहेछौँ अहिले नै। ल ठिक छ, समयको बचत है, नेपाली टाइम भन्छौँ हामी। अलिकता ढिलामै कार्यक्रम सुरु भएको थियो, रामकृष्णजीले समयको बचत गर्दै हाल्नु भएको हो कि जस्तो लागिरहेको छ मलाई। ठिक छ, यो पनि राम्रो कुरा हो। अब अर्को नाम मैले लिन गइरहेको छु, निकै नै गर्विलो नाम यो पनि।
नेपाली साङ्गीतिक क्षेत्रमा जिउँदो इतिहास भन्न रुचाउँछु म उहाँलाई। उहाँको पनि सेम कपी पेस्ट गर्न चाहन्छु। मैले अघिको चिफ गेस्टको लागि जति बोलेको थियो त्यस्तै कपी पेस्ट गर्न चाहन्छु। म जन्मेको पनि थिइनँ उहाँले गीत गाउँदाखेरि। सिरीमा सिरी कान्छा कसैले बुझेन मेरो मनको बहालाई, च्याङमा ओए च्याङमा। यो गीतमा त म स्कुलमा पनि नाचेको थिएँ। त्यसै गरेर भीमेश्वरको मेला है, हामी धेरै मेलामा गएका थियौँ। यो गीतको गायिका हुनुहुन्छ आजको स्पेसल गेस्ट वरिष्ठ गायिका ज्ञानु राणाज्यू। उहाँलाई पनि मैले आशा पुर्याउनको लागि हार्दिक अनुरोध गर्न चाहे। सँगसँगै मैले हाम्रो सुनिता बहिनी तथा सुप्रिया बहिनीलाई माल्यार्पणको लागि पनि अनुरोध गरिहालेँ। रामकृष्णजीले गर्नुभएको जस्तै समयको बचत पनि गरिदिइहाल्नु होला। आसन ग्रहणकै क्रममा आजको यस गीतको मात्र हिरो होइन, यस कार्यक्रमकै हिरो भन्न रुचाउँछु म वज्र गुरुङज्यूलाई पनि मैले स्टेजमा निम्ताउन चाहे आसन ग्रहणको लागि। ब्ल्याक ड्रेसमा सजेर आउनु भएको छ हाम्रो वज्रज्यू। ब्ल्याक ब्युटी त भनिरहेका छौँ, आज ब्ल्याक ह्यान्डसम भन्न रुचाउँछु म। जोरदार तालीले स्वागत गरौँ आज हाम्रो हिरो वज्र गुरुङज्यू। नेपालको साङ्जामा जन्मनु भएका उहाँ सानै उमेरदेखि जापानमा हुर्कनु भयो, त्यही बढ्नु भयो। त्यही भएर पनि होला है उहाँको जापान मोह एकदमै प्रगाढ रह्यो। सम्भवतः यो इतिहास पनि हुनसक्छ होइन, नेपालीले जापानिज भाषामा गीत रेकर्ड गराउनु भएको। टक्क टुक्क होइन, टुटे फुटेको जापानिज त्यो भाषा त जसले पनि बोल्छ अथवा काम विशेष पोख्त पनि बोलिएला, तर गीत रेकर्ड भने बिरलै हुने गर्दछ है। यो कामको लागि उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरेर आजको हाम्रो अर्को 3 जना जापानी नागरिकलाई पनि मैले देखिरहेको छु अतिथिको रूपमा। उहाँलाई पनि म क्रमिक रूपमा अगाडि निम्त्याउन चाहन्छु। मिस्टर ओइची टाडा प्लिज। जापानिज नाम भएको भएर यदाकदा मैले उच्चारण गर्ने इफ मिस्टेक गरेको छु भने एकदमै सरी माग्न चाहन्छु है। सुरुमै शब्द चयन अलिकति नमिलेको हुनसक्छ मैले उच्चारण गर्दाखेरि। त्यसै गरेर मिस मेगुची, मिस मेगुची, मैले अघि नै सरी मागेको, यहाँनिर काम लागिहाल्यो। यदि मैले मिस्टेक गरेँ भने माफी दिनु होला भनिरहेको थिएँ। उहाँको नाम मेगुमी है, मिस मेगुमी। त्यसै गरेर अर्को अतिथि हुनुहुन्छ मिस्टर वाङ। मैले देखिरहेको छु मिस्टर वाङ सुरेन्द्रजी। उहाँलाई पनि मैले यता स्टेजमा निमन्त्रणा गरेँ। हाम्रो आयोजक टिम साथीहरूले नै मिलाइदिनु भयो हुन्थ्यो होला है। हुनुहुन्न कि उहाँ हुनुहुन्न भन्ने कुरा आयो। अब कार्यक्रमको सुरुवात राम्रो कुराबाटै गर्नु पर्यो नि होइन। कार्यक्रमको शुभारम्भको लागि हामी यतिखेर प्रस्तुत गर्दैछौँ राष्ट्रगान। यथास्थानमा सबैजना उभिएर एकचोटि हामी राष्ट्रगान सुन्नेछौँ। हामीसँग राष्ट्रगान रेडी छैन। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त स्वागत गर्न चाहन्छु। र आज यस जुन यो जापानिज गीत रिलिज हुन गइरहेको छ, जुन नेपालमा जन्मिनु भएर विदेशमा सानै बाल्यकालदेखि नै जापानमा रहेर नेपाललाई माया गर्दै हामी यो मातृभूमिलाई माया गर्दै
आफ्नो देशलाई माया गर्ने यो जुन गीत निकाल्नु भएको छ यो नै एउटा सराहनीय रहेको छ र यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत पत्रकार साथीहरू र सम्पूर्ण महानुभावहरूमा म मेरो हृदयदेखि नै र वर्ल्ड वाइड मिडिया नेटवर्कको तर्फबाट पनि एकमुष्ट रूपमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई स्वागतम धन्यवाद। धेरै धेरै धन्यवाद छ हाम्रो रामकृष्णजीलाई कार्यक्रममा स्वागत गरिदिनु भयो। अब भने हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरै बोल्यो भने फेरि ढिला सुरु भयो, फेरि फटक फटक धेरै बोलिरहेछ भन्ने पनि कुरा आउन सक्छ है। त्यही भएर कार्यक्रमलाई मैले फटाफट अगाडि बढाउन चाहे। हामी सम्मान गर्नतर्फ लागिरहेका छौँ। यतिखेर आजको हाम्रो गेस्टलाई ज्ञानु म्यामलाई सम्मान गर्नतर्फ लागिरहेका छौँ हामी। उहाँको विगत 5 दशकभन्दा लामो नेपाली साङ्गीतिक क्षेत्रमा अविरत निरन्तर अतुलनीय योगदानको कदर गर्दै सम्मान गर्दै आज हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यस सम्मानको लागि मैले आजको प्रमुख अतिथि शम्भु सरलाई आग्रह गरेँ, अनुरोध गरेँ ज्ञानु म्यामलाई सम्मान गरिदिनु हुनको लागि। रामकृष्णजीले पनि तयारी गरिदिनु भए हुन्थ्यो होला जस्तो लाग्यो मलाई। ज्ञानु राणा म्यामको बारेमा भन्नुपर्दाखेरि उहाँ एउटा जिउँदो इतिहास हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको। बुबा जनकेशरी धर्मराज थापा, आमा सावित्री थापाको कोखबाट विक्रम सम्वत 2005 सालमा काठमाडौँको ठमेलमा जन्मनु भएको उहाँले थुप्रै नेपाली साङ्गीतिक गीत सङ्गीतहरू कालजयी गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा दिनुभएको छ उहाँले। सदाबहार छन् आज पनि गीतहरू कालजयी बनेर रहेका छन् उहाँका गीतहरू। आज संजोग चाहिँ के जुरेको छ भने विक्रम सम्वत, यदि म गलत छैन भने विक्रम सम्वत 2035 सालमा विनोद ढकालको शब्द हाम्रो आजको गेस्ट प्रमुख गेस्ट शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा चाहिँ उहाँले पहिलो पटक आधुनिक गीतमा चाहिँ स्वर भर्नु भएको थियो। कसैले बुझेन मेरो मनको पाहालाई। स्वर त खासै राम्रो छैन, एउटा गीत सायद संजोग नै भन्नुपर्छ। यो पनि आज दुवै अग्रज व्यक्तिहरू सँगै भेट भएको छ। हाम्रो लागि गुनगुनाइदिनु पर्यो थोरै। जय सङ्गीत। म सङ्गीतलाई जय भन्न चाहन्छु। पहिला यहाँहरू सबै उपस्थित हुनुभएकोमा मेरो हृदयदेखि धेरै धेरै नमस्कार छ। साथै मेरो प्रिय मेरो गुरु भनौँ कि के भनौँ म भन्न सक्दिनँ, शम्भुजित बास्कोटाज्यू। उहाँ मेरो धेरै धेरै माया गर्ने, मलाई सङ्गीतमा मलाई यति सल्लाह दिने, सायद हाम्रो नेपालमा यस्तो मान्छेहरू जन्मिनु, यस्तो व्यक्तित्व प्रतिभा भएको व्यक्तित्व जन्मिनु पनि यो सरस्वती माताकै वरदान हो। यस्तो बारम्बार यस्तो व्यक्तित्वहरू जन्मिन्नन्। म पनि आज यत्रो 14 वर्षको उमेरदेखि गाएर आज 70 वर्ष लागेँ। यो अवस्थामा पनि आज मलाई आज उहाँको सहयोग, उहाँको माया ममता र उहाँको गीतले नै मैले धेरै गाएछु। उहाँको गीत म के भन्नु, उहाँलाई मैले तारिफ गर्न सक्दिनँ। धेरै राम्रो हामीले देशले पाएका छौँ यस्तो प्रतिभा भएको यस्तो सङ्गीतकार। उहाँको सङ्गीतमा मैले 2-4 गाएँ। आज त्यो गीत गाएकै 30-40 वर्ष भयो। आजसम्म पनि सबैको मन्दिरमा त्यो गीतले छाएको छ भने कति कालजयी गीत रहेछ। उहाँले नै एउटा सिर्जना गर्नुभएको गीत। त्यस्तै म आफ्नो श्रेय मेरो बुवा पूज्य पिताजी मेरो जनकवि केशरी श्री धर्मराज थापा, आमा सावित्री थापा, उहाँहरूको प्रेरणाबाट पनि म धेरै एउटा गीत सङ्गीतमा अगाडि आएँ।
त्यसै सिलसिलामा मलाई भगवानबाट नै ठुलो कृपा भएर आज यहाँहरूको सम्मान देख्दा म यति खुसी भएँ। हाम्रो रामकृष्ण भाइ कति प्रतिभावान, कति एउटा विशाल हृदयको, एउटा राष्ट्रले गर्नुपर्ने सम्मान हुन्छ यस्तो, तर हाम्रो भाइले सम्झेर मलाई बोलाउनु भयो। उहाँलाई एकचोटि जोरदार सबैले ताली दिनु। हाम्रो रामकृष्ण भाइ कति राम्रो, उहाँले सम्झिनु भयो आज मलाई। यसको लागि म मुरी उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले गीत त धेरै गाएँ, तर हाम्रो शम्भुजित बास्कोटाज्यूको जुन वरिष्ठ सङ्गीतकार, उहाँको एउटा कसैले बुझेन भन्ने कुरा अहिलेसम्म पनि त्यो गीतले सबैको एउटा मनमा छाएको हुनाले म सानो टुक्रा म उहाँलाई नै डेडिकेसन गरेर गाउँछु। उहाँलाई चरण सुम्पेर म यहाँको अगाडि उहाँको गीत उहाँलाई नै सुम्पेर म गाउँछु। कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो छरे छै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो छरे छै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, आउँछ जुनेर त्यहाँ जुन लिएर जान्छ यस्तै साँझमा दिलै खोपेर, आउँछ जुनेर त्यहाँ जुन लिएर जान्छ यस्तै साँझमा दिलै खोपेर, कति बसु यहाँ अब एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे छै आँखाको गहलाई, यो मेरो मायालाई, बिहानीको झुल्के घाममा सबोकेर जान्छ यस्तै साँझमा दिलै खोपेर, कति बसु यहाँ अब एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे छै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, यो मेरो मायालाई। थ्याङ्क यू सो मच, म्याम। सङ्गीतमय बनाइदिनु भएको छ अहिलेको यो सेयरलाई। यहाँलाई थाहा छ कि छैन, उहाँले जापानिज भाषाको गीत पनि रेकर्ड गराउनु भएको छ, साथसाथै अन्य 7 भाषामा पनि उहाँले गीत रेकर्ड गराउनु भएको छ। चाइनिज, उर्दू, बङ्गाली, नेपालका विभिन्न भाषाहरू पनि उहाँले गीत रेकर्ड गराइसक्नु भएको छ। आज जुन जापानिज भाषाकै गीत विमोचन कार्यक्रममा फेरि उहाँले सङ्गीतमय बनाइदिनु भएको छ, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद म्याम। अब भने कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। आजको यस गीत विमोचन जुन कार्यक्रममा यही गीतमा योगदान दिनुभएको व्यक्तित्वहरूलाई हामी मायाको चिनो वितरण गर्न गइरहेका छौँ। त्यसको लागि आजको हाम्रो प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यू तथा हाम्रो विशेष अतिथि ज्ञानु राणा म्यामलाई नै मैले अनुरोध गर्न चाहेँ। म क्रमिक रूपमा नाम लिँदै जानेछु अनि हजुरहरू क्रमिक रूपमा अगाडि आएर मायाको चिनो लिइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहे। हाम्रो बहिनीहरूलाई पनि त्यही अनुसारको माहौल मिलाइदिनु होला है।
समयको बचत सँगसँगै टक्क टक्क हेर्दाखेरि पनि राम्रो देखियोस् नअल्मलियोस् भन्न चाहन्छु म। आजको यस गीत आइताको नारो कस्तो मिठास है सुन्दाखेरि पनि। आइताको नारो यस गीतलाई बनाउनको लागि मेकिङको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई व्यक्तिगत रूपमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो मायाको चिनो हामी जोड्न गइरहेका छौँ। पहिला आँखाको लागि है जे चिज पनि पोस्टर हेर्नुहोस् न कस्तो राम्रो छ क्या, डिफ्रेन्ट है, जुन हामी अघि पछि देख्दै हेर्दै आइरहेका छौँ त्योभन्दा ठ्याक्कै डिफ्रेन्ट क्या। आँखा गएर रोकिहाल्छ के होला कस्तो होला भन्ने मनमा कौतूहलता बढिहाल्छ। त्यो कौतूहलता पनि केही क्षणपछि अवश्य हामी मेटाउनेछौँ। तर भनिन्छ नि समयको त्यो प्रतीक्षाको फल मिठो हुन्छ अरे के है। प्रतीक्षा गर्नलाई केही क्षण मात्र हामी अनि यो गीत पनि हेर्नेछौँ। युट्युबमा सम्भवतः केही समयपछि आउने जानकारी पाएको छु मैले, तर आज भने हामी प्रत्यक्ष यो गीत हेर्नेछौँ। मायाको चिनो लिइदिनुको लागि मैले श्री सुरेन्द्र श्रेष्ठज्यूलाई मैले निम्त्याउन चाहेँ। श्री सुरेन्द्र श्रेष्ठज्यू, रेकर्डिस्ट सुन मेलोडी। नाम पढेँ मैले होइन दि मैले नाम पढेँ होइन अनि फेरि फोटो हेर्छु। तालीले एक प्रकारको हुन्छ नि तातोपन पनि बढाउँछ। जुन त्यो हातको घर्षण हुन्छ नि त्यसले चाहिँ शरीरलाई हिट दिन्छ। यो जाडोको मौसममा फाइदा नै हुन्छ है। ताली दिन कन्जुस चाहिँ नगरौँ होला। त्यसै गरेर अर्को नाम लिन गइरहेको छु मैले श्री अमृत सुनार, म्युजिक भिडियो धेरै धेरै बधाई छ हाम्रो अमृतजीलाई पनि। त्यसै गरेर अर्को नाम लिन गइरहेको छु श्री दिपेश सिंह, म्युजिक एरेन्जर। दिपेश सिंहजी उहाँ आइपुग्नु भएको छैन, आउनु भएको छैन भन्ने जानकारी पाएँ। उहाँको प्रतिनिधित्व कसरी गर्न सकिन्छ? ओके। अर्को व्यक्ति हुनुहुन्छ श्री माधव बेलवासे, भिडियो सम्पादन एडिटिङ कस्तो छ हामी एकछिनपछि हेर्ने नै छौँ। अहिलेको लागि हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ श्री माधव बेलवासेजीलाई। त्यसै गरेर श्री विकेश तन्डुकार, आजको उहाँ बिरामी हुनुहुन्छ अरे। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हाम्रै विकेशजीको लागि, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको यो मायाको चिनो अरू कसरी लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर श्री निलिसा साक्य, कोरियोग्राफर। निलिसा साक्यजीलाई पनि मैले निमन्त्रणा गरेँ। श्री निशिला, ओके, श्री निशिला सही उच्चारण गरेँ अवश्य। त्यसै गरेर श्री सीता राई, श्रृङ्गार है, गहना भनिन्छ। श्रृङ्गार गहना महत्त्वपूर्ण हात रहन्छ मेकअप आर्टिस्टको। सुटिङमा छ हुनुहुन्न, ओके। हाम्रो नम्रताजीले नै जानकारी गराइदिनु हो, थ्याङ्क यू सो मच। श्री राज लुइटेलजीलाई पनि मैले निम्त्याउन चाहे। वरिष्ठ सञ्चारकर्मी तथा प्रमुख राष्ट्र खबर राज लुइटेलजी। त्यसै गरेर श्री गीता अधिकारी, वरिष्ठ सञ्चारकर्मी मिलाप पत्रिका। गीताजी मैले अघि देखिरहेको थिएँ, गइसक्नु भयो। त्यसै गरेर श्री सोनित राज ढुङ्गेल, अलि शब्द मिस्टेक भइरहेछ है। श्री सोनित राज ढुङ्गेल, सञ्चारकर्मी।
लाइभ फोन आयो कस्तो छ? त्यसै गरेर श्री मनिषा जीसी सञ्चारकर्मी तथ्य खबर अगाडि हुँदो रहेछ मनिषा चाहिँ। मनिषा बस्छिन् मुम्बईमा होइन त सम्बुजित सर? उहाँले कसैलाई बाँकी राख्नु भएको छैन गीत लेख्नमा होइन गीतको लागि। पार्वती, सङ्गीता, मनिषा, करिश्मा हाम्रो मनिषाजीलाई कतिको यो गीत गाएर साथीभाइहरूले जिस्काउनु भएको नि। श्री रामकृष्ण श्रेष्ठ सञ्चारकर्मी तथा आयोजक कमिटी अगाडि नै हुनुहुन्छ रामकृष्णजी। त्यसै गरेर श्री सुनिता श्रेष्ठ मोडल सुनिता श्रेष्ठ। हाम्रो भर्खरै उदाउँदै गरेको कलाकार भन्न रुचाउँछु बहिनीलाई म। सर्ट मुभी मैले हिजो भर्खर हेर्न पाएको थिएँ। राम्रो शुभारम्भ भइरहेको छ। उत्तर प्रगतिको कामना गर्न चाहन्छु हाम्रो सुनिता श्रेष्ठ बहिनीलाई। त्यसै गरेर श्री सुरज महर्जन। भर्खरै मलाई जानकारी भए अनुसार उहाँले चाहिँ जापानिज ल्याङ्ग्वेज पढाउनुहुन्छ अरे। सुरजजी मलाई भेट्यो है, म पनि जापानिज सिक्न चाहन्छु, जापानिज भाषा सिक्न चाहन्छु। मलाई साइनारा भन्न त आउँछ, हेर्नुहोस् अब साइनारा भन्ने अलि भएको छैन, कार्यक्रमको बिचमा छौँ हामी है। अब भने यस गीतकै मोडल नम्रता सापकोटाजीलाई पनि मैले मायाको लागि हार्दिक अनुरोध गर्न चाहे। राम्रै नायिका मोडल। कुनै पनि पात्र जब उहाँले अभिनय गर्नुहुन्छ त्यहाँ नम्रता म कतै देख्दिनँ है। जुन पात्र चरित्र उहाँले निभाउनुहुन्छ 100% उहाँले चाहिँ न्याय गर्नुहुन्छ। यो फोटोग्राफरहरूको लागि पनि च्यालेन्जिङ भयो है, उहाँले भनिदिइहाल्नु भयो। त्यसै गरेर सुमित रजक ONS टाइम्स सुमित रजकजी। बहिनीहरूले अलिक छिटो छिटो गरिदिनु पर्ला जस्तो लाग्यो है। त्यस्तै मायाको चिनो लिइदिनुको लागि अर्को व्यक्ति बोलाउन चाहन्छु, सुप्रिया कार्की। भोलिन्टियर सुप्रिया कार्की। सँगै हुनुहुँदो रहेछ, मैले पनि नचिनिरहेको, कति सजिलो भयो। त्यस्तै गरेर राजेन्द्र कमलजीलाई पनि मैले निम्त्याउन चाहे मायाको चिनो लिइदिनुको लागि। राजेन्द्र कमल राई। त्यस्तै गरेर नृत्य निर्देशक गोविन्द राईजीलाई पनि मैले मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दैछु। अगाडि बसेर आज नृत्य भन्दा पनि खिच्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। कति मिठो मुस्कुरायो गण्डकीको हार। त्यस्तै सुरेन्द्र थापाजीलाई पनि मैले
मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। मिलापबाट सुरेन्द्र थापा। त्यस्तै म अर्को नाम पनि लिन गइरहेको छु। मायाकै चिनोको लागि श्याम कार्की, केटिएम खबर। श्याम कार्कीजीलाई पनि मैले मायाको चिनो लिइदिनुको लागि अनुरोध गरेँ। श्यामजी हुनुहुन्न जस्तो लाग्यो मलाई। ठिक छ, म आउँदै हुनुहुन्छ, पछाडि हुनुहुँदो रहेछ। त्यस्तै सुमन कुमार श्रेष्ठ, पत्रकार तथा गायक सुमन कुमार श्रेष्ठ। तपाईँलाई पनि मायाको चिनो लिइदिनुको लागि मैले अगाडि निम्त्याउन चाहे। सुमन कुमार श्रेष्ठ। त्यस्तै विजय रत्न तुलाधर, वरिष्ठ सञ्चारकर्मी विजय रत्न तुलाधरज्यूलाई पनि मैले मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्वेता उप्रेती, गायिका श्वेता उप्रेतीजीलाई पनि मायाको चिनो लिइदिनुको लागि अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै अर्को मायाको चिनो रहेको छ नाइस टिभीबाट। को हुनुहुन्छ, प्रतिनिधित्व गरेर आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहे। नाम आइपुगेको छैन मेरो हातमा है। नाइस टिभी। थ्याङ्क यू सो मच सम्पूर्ण नेपाली नागरिकहरूलाई मायाको चिनो। किन नेपाली नागरिक किन जोड्दैछु भने अब भने हामी मायाको चिनो हाम्रो जापानिज नागरिक जो हुनुहुन्छ अगाडि अतिथिज्यूहरू उहाँहरूलाई दिन गइरहेका छौँ, वितरण गर्न गइरहेका छौँ। हाम्रो प्रमुख अतिथि अनि स्पेसल अतिथिको हातबाट नै दिन गइरहेका छौँ हामी। सुरुमा हामी ओइसी टाढा उहाँलाई टोकन अफ लभ दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ओइसी टाढा। सिकाऊ है, सिकाऊ कसरी बोल्नुको ताकत खिच्नुपर्छ भनेर। त्यसै गरेर अर्को टोकन अफ लभ दिन गइरहेका छौँ हामी मिस मेगुमी, ब्युटिफुल मेगुमी। थ्याङ्क यू सो मच सम्पूर्ण टोकन अफ लभ लिइदिनु हुने व्यक्तित्वहरूलाई। अब भने अन्तिम एउटा मात्रै टोकन अफ लभ रहेको छ। त्यो कसको लागि भन्दाखेरि मेरै लागि रहेको छ। बिना श्रेष्ठ, टिभी टुडे एचडी भन्नु पर्ला। म आफै गइरहेको छु एकछिनको लागि। यो पोडियमलाई मैले यहीँ छोडेर म मायाको चिनो हाम्रो आजको
गेस्ट प्रमुख गेस्टको हातबाट लिन गइरहेको छु बिना श्रेष्ठ। अन्तिम भनेको अब फेरि अर्को एउटा अन्तिम भएछ है। अर्को एउटा मायाको चिनो हामी वितरण गर्न गइरहेका छौँ। दिलीप माली गायक दिलीप मालीजीलाई पनि मैले मायाको चिनो लिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच हाम्रो अतिथिज्यूहरू सम्पूर्णलाई आसन ग्रहणको लागि मैले पुनः अनुरोध गर्न चाहे। अब भने आजको महत्त्वपूर्ण क्षणमा हामी पुगिसकेका छौँ। आजको मुटु नै भन्नुपर्छ। आजको यस कार्यक्रमको आइताको नारो अब हेर्ने होइन त, हाम्रो आइटी साथीहरूलाई मैले रेडी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। अबको केही क्षणमा नै हामी गीत विमोचन गर्न गइरहेका छौँ। यो गीतमा आबद्ध व्यक्तिहरूको नाम मैले फेरि दिन चाहे। गीतको बोल मैले अघि पनि भने आइताको नारो किन हो किन, कस्तो मिठास छ किन हो किन। गीतकार सङ्गीतकार गायक स्वयं हाम्रो वज्र गुरुङजी हुनुहुन्छ। त्यसै गरेर एरेन्जर दिपेश सिंह, स्टुडियो सुर मेलोडी, श्रृङ्गार सीता राई, नृत्य निशिला शाक्य, सम्पादन माधव बेलवासी, कलाकारमा वज्र गुरुङ, नम्रता सापकोटा, विवेक तन्डुकार, छायाङ्कन तथा निर्देशन अमृत सुनवार। अबको प्रस्तुति न्यू रिलिज सङ्ग। हाम्रो सम्पूर्ण अतिथिज्यू प्रमुख अतिथिज्यू हामीले भर्खरै नयाँ निर्णय गरेका छ। हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ यता आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहे, ताकि आजको यो न्यू रिलिज सङ्ग चाहिँ हेर्नलाई सहज होस्।
आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। सर्वप्रथम यहाँ सबै भेला हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते। थ्याङ्क यू भेरी मच। सो मेरो लङ स्टोरी सर्टमा भन्नुपर्दा बचपनमा मेरो आफ्नै एउटा ड्रिम बनाएर म सडकमा गएको थिएँ। तर मेरो ब्याकग्राउन्ड चाहिँ राम्रै थियो, तर भनिन्छ नि आफ्नो सपना हुँदो रहेछ। त्यो सपना बोकेर हिँड्दाखेरि म जापान पुगेछु उमेर नपुग्दै। तर यो देखेँ त्यो देखेँ र आज चाहिँ खास मेन भन्ने के हो भने अब जापान र नेपालको सम्बन्ध अझै प्रगाढ रहोस् र यो द्वितीय सम्बन्ध अझै तीव्र गतिमा जाओस्। र अहिलेको जुन भन्न त मलाई कसैले हिरो बनाइदिनु भएको छ हाम्रो सर रामकृष्ण सरले मात्रै हो कि अब मलाई भिलेन बनाइदिनु भयो, मलाई धन्यवाद। म भिलेनबाट नै सुरु गर्छु। म अहिले यहाँ जो वरिष्ठ आर्टिस्ट आदरणीय आर्टिस्टहरू आउनुभएको छ उहाँहरूबाट नै मैले सिक्दैछु। सिक्ने मौका हजुरहरूले यो वातावरण बनाइदिनु भएकोमा एकदमै खुसी छु। मुरी धन्यवाद। अब यो कसरी यो गीत बन्न गयो भन्ने जापानले मलाई सम्पूर्ण कुरा दिलाइदिनु भयो मात्र नभएर एउटा आफूले यो जन्म लिएको यो मेरो जन्मस्थान नेपाललाई पनि पर्यटक क्षेत्रमा मात्र नभएर सारा सहाय अनाथ भाइ बहिनीहरूलाई घाँसको पास शिक्षा दीक्षा दिलाउनुको लागि पनि मलाई एकदम राम्रो मौका दिलाइदिइराख्नु भएको छ। मैले पाइराखेको छु। विदेशी साथीहरूले पनि मद्दत गरिराख्नु भएको छ। र अहिले त्योभन्दा पनि अब अहिले हालको यो 21औं शताब्दीमा हाम्रो नवयुवाहरू एकदमै अस्तव्यस्त स्थितिमा मिचेर र विदेशको गुलामी बन्न पुगिरहेका छौँ। के हामीलाई त्यही नै आवश्यक छ र होइन? हामी त संसारको उच्च ठाउँमा जन्म लिएर एउटा उच्च विचार लिएर अगाडि बढ्नुपर्ने होइन र? त्यो नभइकन संसारको उच्च ठाउँमा जन्म लिएर तुच्छ भनेर तुच्छ बनिरहेको अवस्था छ। ए होइन, त्यो नागरिक हामी परेनौँ, हामीले केही गर्नुपर्छ है भनेर हामी चाहिँ अहिले इभेन्ट अर्गनाइज गर्ने नेसनल इन्टरनेसनल फ्रेन्डसिपहरू बनाउँदै वेक अप नेपाल, वेक अप जापान। अब इफ भनिन्छ नि हजुर, इफ नट मी देन हु, इफ नट नाउ देन वेन, इफ नट हियर देन वेयर। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने भनेर यो ब्लेम हामीले त्यो दोष दिइरहेको छ। जस्तै नाम नभनौँ, हाम्रो देशको अगुवाहरूलाई दोष दिने, अब दोषी दिनमा हामी माहिर छौँ। तर त्यसलाई पनि परिवर्तन ल्याउनुको लागि के छ त उपाय भन्दा एउटा रमाइलो नाचगान गर्दै चाहिँ देशको यति अलिकति भए पनि देशलाई सकारात्मक ढङ्गमा एउटा सन्देश दिन सकिन्छ कि भनेर यो सङ्गीत क्षेत्रमा हम थालेको छु। हेरिहाल्नु भयो, सुधार्न धेरै छ, सुधार्ने मौका दिनुहोस्, सुधार्न चाहन्छु। भन्नु त धेरै थियो हजुर, तर बिस्तारै बिस्तारै कोसिस गर्दैछु। यसमा हात दिनुहोस्, साथ दिनुहोस्। थ्याङ्क यू भेरी मच। Thank you very much for having me. Nice to meet you. I love you guys. God bless you.
आजको यस गीत रिलिज कार्यक्रमको अन्तिम मायाको चिनो आजको प्रमुख अतिथिज्यूलाई। यसका साथसाथै आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। फोटो मजाले लिन पाइन्छ मायाको चिनो, जुन चाहिँ फोटो पनि चिनोको रूपमा पछिसम्म रहिरहोस्। यसका साथसाथै